सर्वप्रथम सम्पूर्ण युट्युब हेरेर बस्नुहुने साथीहरूलाई नमस्कार। आज मैले प्राकृतिक स्रोत भनेको चाहिँ के हो भन्ने थोरै जानकारी तपाईहरुलाई दिन लागिरहेको छु। सामान्यतया प्राकृतिक स्रोत चाहिँ 3 भागमा विभाजन गरिएको छ। प्राकृतिक स्रोत भनेको प्रकृतिले हामीलाई दिएका चीजहरू के हुन् त प्राकृतिक स्रोतहरू हुन्। प्राकृतिक स्रोत चाहिँ 3 प्रकारका हुने गर्दछन्। त्यसमा पहिलोमा छ नवीकरणीय स्रोत, अर्को चाहिँ अनवीकरणीय स्रोत, अर्को चाहिँ अनन्त स्रोत। अब अनवीकरणीय स्रोत भन्नाले के हो भन्दा एकचोटि प्रयोग गरिसकेपछि फेरि पुनः प्रयोगमा ल्याउन सक्ने नवीकरणीय स्रोत हो। जस्तै हावा हैन, पानी अनि उर्वर माटो हैन, वनस्पति एवं पशुपन्छी, त्यो चाहिँ के हो त नवीकरणीय स्रोत हुन्। अनि अनवीकरणीय स्रोत भनेको जस्तै मोटी तेल, डिजेल, पेट्रोल, धातुगत अनि खनिज पदार्थहरू, यी भनेको चाहिँ अनवीकरणीय प्राकृतिक स्रोत हुन्। अनि अर्को छ अविनाशी अथवा अनन्त प्राकृतिक स्रोत। यो भनेको सौर्य शक्ति, वायु शक्ति हैन, जल शक्ति, ज्वारभाटा आदिका स्रोत के हुन् त अनन्त अथवा अविनाशी स्रोत हुन्। ल तपाईहरुलाई चाहिँ आज मैले थोरै प्राकृतिक स्रोत सम्बन्धी ज्ञान र यसका किसिम चाहिँ मैले तपाईहरुलाई बताएँ। अरु यस्तै थुप्रै शिक्षा सम्बन्धी थुप्रै कुराहरू, ज्ञान गुणका कुराहरू देखि लिएर तपाईहरुलाई अन्य कुराहरू पनि मैले तपाईहरुलाई उपलब्ध गराउने छु। तपाईहरुले मेरो भिडियो हेरेर लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न सक्नुहुन्छ। धन्यवाद।